एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Sponsored by Jagadamba Premium Chakiata. Real Burst Apple, light and refreshing. YY Quick Chicken Pizza, सीधा choice. Prime Blade बाट बनेको शाखाको टोर स्टिल र TMT छड्नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. Taste the feeling. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, हाल नेपालमा पेट्रोलियम तथा ग्यास कारोबार आदेश 2069 बमोजिम ग्यास तथा पेट्रोलियम पदार्थको कारोबार सञ्चालन भइरहेको छ। उक्त आदेशमा ठूलो पुँजीगत लगानीमा 50,000 किलो लिटर मौजदात रहने गरी कारोबार सञ्चालन गर्नुपर्ने प्रावधान राखिएको छ। हामी कहाँ प्रावधानहरू तोड्नका लागि बनाइएको जस्तो देखिन थालेको छ। पछिल्लो समय सरकारले नै बनाएको प्रावधान सरकारले नै तोडेको छ। पेट्रोलियम तथा ग्यास कारोबार आदेश 2069 विपरीत हुने गरी सरकारले 1 दर्जन निजी कम्पनीलाई पेट्रोलियम कारोबार गर्ने गरी अनुमति दिएको छ। जुन कार्य सरकारी लगानीको नेपाल आयल निगम डुबाउने षड्यन्त्र भएको जानकारहरूले बताएका छन्। आजको बिग न्यूजमा हामी अपरेसन गर्छौं नेपाल आयल निगम डुबाउँदै मन्त्री र सचिव मोटाउने गरी बेचिएको लाइसेन्स काण्डका विषयमा। हाल सञ्चालनमा रहेका पेट्रोल पम्पहरूकै प्रभावकारी नियमन गर्न नसक्ने आपूर्ति मन्त्रालयले पछिल्लो समय पुनः विवादित निर्णय गरेको छ। पेट्रोलियम पदार्थ आयात गरी बिक्री वितरण गर्ने सम्मको अधिकार दिएर नेपाल आयल निगमकै हैसियतमा विभिन्न 12वटा कम्पनीलाई लाइसेन्स दिएको छ। यो खेलमा मन्त्री, सचिव र मन्त्रालयका अधिकारीहरू संलग्न रहेका छन्। विशेष गरी यो खेलको डिजाइन आपूर्ति सचिव श्रीधर सापकोटाले गरेका हुन्। नेपालमा 1 दर्जन निजी पेट्रोलियम कम्पनीलाई अनुमति दिएर 120 करोड हत्याउन मन्त्रीदेखि सचिवसम्म लागि परेको तथ्य सार्वजनिक भएको छ। प्रतिस्पर्धाका नाममा भयभरका कम्पनीलाई लाइसेन्स वितरण गरेर नेपाल आयल निगमलाई चौपट पार्दै आफ्नो स्वार्थ पूरा गर्न माफियाहरूले गरेको डिजाइनको पछिल्लो विकासक्रम यो हेर्नुहोस्। दर्शकबिन, झण्डै 1 साता अघि एबीसी न्यूजले आपूर्ति मन्त्रालयले नेपाल आयल निगमलाई डुबाउनका लागि एकैपटक 12वटा निजी कम्पनीलाई पेट्रोलियम पदार्थको व्यवसाय तथा ओसार पसार गर्ने अनुमति दिने तयारी गरेको समाचार सार्वजनिक गरेको थियो। त्यो समाचार सार्वजनिक भएपछि हामीले थप तथ्यहरू फेला पारेका छौं, जसले तपाईलाई आपूर्ति मन्त्रालय र त्यसका हर्ताकर्ताहरूले संक्रमणकालको फाइदा उठाएर गर्न खोजेको फन्डा राम्रोसँग चिन्ने अवसर प्रदान गर्नेछ। यति मात्रै होइन, आपूर्ति मन्त्रालयले नियम र कानुनको धज्जी कसरी उडाउँदैछ भन्ने प्रष्ट संकेत देखाइदिनेछ। प्रधानमन्त्री केपी ओलीको सरकारका एक मन्त्री हुन् गणेश मान पुन। पर्दा पछाडि मन्त्रालयका उच्च अधिकारी तथा प्रधानमन्त्री कांग्रेस सभापति शेरबहादुर देउबाको अदृश्य पावर पनि छ। कुरा हेर्दा सामान्य लाग्छ। नेपालमा सरकारी स्वामित्वको एकमात्र आयल निगमले अहिले मुलुकमा पेट्रोलियम पदार्थको आयात निर्यात गरिरहेको छ।
आयल निगम आफै घाटामा गएको भ्रष्टाचारमा डुबेको तथ्य कसै सामु लुकेको पनि छैन। हरेक व्यवसायमा निजी क्षेत्र आउनुपर्छ, तर वस्तुगत अवस्थाको समेत अध्ययन र मूल्याङ्कन समेत नगरी कुनै मापदण्ड बिना जथाभावी दर्जनौं कम्पनीलाई लाइसेन्स दिने प्रक्रिया थालियो। आपूर्ति मन्त्री गणेशमान पुनको यो भनाइ सुन्ने हो भने निजी क्षेत्रलाई लाइसेन्स दिने अन्तिम तयारी छ। यति बेला जस्तो एउटा मात्रै कम्पनी, एउटा मात्रै संस्थान बाट एउटा मात्रै चाहिँ नाका, एउटा मात्रै देश अथवा एउटा मात्रै ठाउँले मात्रै हुँदैन, त्यसलाई विविधीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ भइसकेपछि र आजको अवस्थामा चाहिँ जस्तो एउटा निश्चित प्रतिशत चाहिँ प्राइभेट या चाहिँ सहकारी या यस्तै प्रकारले अरू चाहिँ विभिन्न संस्थानहरू अथवा एउटा मात्रै संस्थान, एउटा मात्रै चाहिँ निगम नभइकन यो विभिन्न प्रकारले चाहिँ यो कुरा चाहिँ बनाएपछि मात्र, यसरी चाहिँ गरेपछि मात्र के हुने भने सबैतिर यो चाहिँ सङ्कटको बेलामा पनि र जनताले पनि सहज र सर्वसुलभ तरिकाले चाहिँ पाउन सकिने भएको हुनाले यो कुरा विगत केही वर्षदेखि यो तयारी भयो। खास कुरा त के छ भने पेट्रोलियम पदार्थ तथा ग्यास कारोबार नियमन आदेशलाई संशोधन समेत नगरिकन वाणिज्य तथा आपूर्ति मन्त्रालय लेखिएका विषयहरू र तत्कालीन वाणिज्य विभागले भनेका विषयहरूमा आपूर्ति मन्त्रालय र आपूर्ति व्यवस्थापन उपभोक्ता हित संरक्षण विभाग छुट्टै विभागका रूपमा स्थापित भएपछि नियमन आदेश संशोधन अनिवार्य गरिनु पर्थ्यो। तर त्यसो भएन, मन्त्रालयले गर्न चाहेन। कारण एउटै हो, त्यसो गर्दा हात लाग्न थालेको कमिसन गुम्न सक्थ्यो आपूर्ति सचिव सहितका पदाधिकारीको। प्रतिस्पर्धाका नाममा अनेकौं कम्पनीलाई लाइसेन्स वितरण गरेर नेपाल आयल निगमलाई चौपट पार्न खोजियो। यसरी जथाभावी लाइसेन्स वितरण गर्दा भोलि लाइसेन्सको कारोबार हुने प्रष्टै छ। झोलामा खोला राखेर जलस्रोतलाई बदनाम गराउने गिरोह सक्रिय भए जस्तै पेट्रोलियम कारोबारका नाममा वितरण गरेको लाइसेन्सको पनि अन्तरहीन किनबेच हुने पक्का छ। मापदण्ड अनुसार अब यसको चाहिँ निश्चित मापदण्ड आवश्यकता आदि अनुसार यसमा आर्थिक चलखेलका कुराहरू पनि सञ्चार माध्यममा आइरहेको छ। त्यही भएर यो खास चाहिँ कुरा के हो, मिडियामा आएको त्यो कुरा सत्य हो या होइन? त्यो कुरा चाहिँ बिल्कुलै केही पनि होइन। मेन कुरा भनेको जनताको सेवाका निम्ति जनतालाई कसरी सुलभ हुन सक्छ भनेर चाहिँ नीति निर्माण गरिएको कुरा र त्यो अनुसार चाहिँ जाने कुरा निश्चित मापदण्डको आधारमा त्यो कुरा। तर मन्त्रीले यसो भनिरहँदा उनको भनाइले संसदीय समितिको सुझावलाई धुती लगाइदिएको छ। सार्वभौम संसदले पेट्रोलियम पदार्थको आपूर्ति र वितरण व्यवस्थालाई व्यवस्थित गर्ने सम्बन्धी अध्ययन गरी प्रतिवेदन पेश गर्न 11 सदस्यीय समिति गठन गरेको थियो। समितिमा अहतर कुमाल मुसलमान, उषा गुरुङ, पदम नारायण चौधरी, जनार्दन शर्मा, भक्ति पाण्डे, भरत कुमार शाह, मो मुस्ताक आलम, रविन्द्र अधिकारी, राजेन्द्र प्रसाद पाण्डे, रञ्जु कुमारी झा र विराज विष्ट सदस्य थिए। यसमध्ये जनार्दन शर्मा हाल लेखा समितिका सभापति पनि छन्। शर्मा बहालवाला मन्त्री गणेशमान पुनकै पार्टीका प्रभावशाली नेता समेत हुन्। संसदीय समितिको प्रतिवेदनमा पेट्रोलियम नीति सम्बन्धमा प्रष्ट रूपमा भनिएको छ, विक्रम सम्वत 2040 सालको पेट्रोलियम ऐनले आजका समस्या समाधान गर्न नसकेको स्थिति रहेको छ। यस क्षेत्रमा देखिएका समग्र समस्या समाधान गर्न प्रस्तुत प्रतिवेदनका सुझावलाई अवलम्बन गर्दै 3 महिनाभित्र समय सापेक्ष पेट्रोलियम ऐन निर्माण गरी पेट्रोलियम खरिद नीति र प्रक्रियालाई व्यवस्थित गर्नुपर्ने। 2071 मा दिएको संसदीय अध्ययन तथा सुझाव समितिको सुझावमा 3 महिनाभित्र ऐन निर्माण गर्ने भनिए पनि त्यसो हुन सकेन, कसैले गर्न चाहेन। संसदीय समितिको सुझाव समेत नमानेर किन आपूर्ति मन्त्री गणेशमान पुन, आपूर्ति सचिव श्रीधर सापकोटा जसरी पनि अनेक कम्पनीलाई लाइसेन्स दिने डिजाइनमा फसे, प्रश्न गम्भीर छ। आपूर्ति सचिव श्रीधर सापकोटा त कसले रोक्न सक्छ मलाई भन्दै लाइसेन्स दिएर आफूले चाहेको चिज लिन मरिहत्ते नै गरिरहेका छन्। आफूहरू निजीलाई लाइसेन्स दिने प्रक्रियामा रहेको बताउने आपूर्ति सचिव श्रीधर सापकोटालाई जब हामीले संसदीय समितिको सुझाव किन मानिएन भन्ने प्रश्न गर्यौं, उनको जवाफ यस्तो थियो। त्यो कुरा चाहिँ अब म पनि यो मन्त्रालयमा आएको धेरै थोरै मात्रै अवधि छ। त्योभन्दा अगाडिको कुराहरू त्यति फेरि मन्त्रालय फुटेको कारणले गर्दाखेरि पनि कागजपत्रहरू सम्पूर्ण नआएको, यो चाहिँ त्यति धेरै कुराहरू मलाई पनि जानकारीमा छैन। तर हामीले चाहिँ पेट्रोलियम ऐन संशोधन गर्नु के अरे पेट्रोलियम ऐन नयाँ ल्याउनको लागि चाहिँ ड्राफ्ट गरेर मस्यौदा तयार गरेर सरकारवालाहरूसँग चाहिँ हामीले फिडब्याकहरू लिइराखेको अवस्था छ। यो छिटै नै हामीले चाहिँ नेपाल सरकार समक्ष क्याबिनेटको निर्णय नभइकन जाँदैन र सरकारवाला अरू मन्त्रालयहरूबाट पनि त्यो सहमति लिनुपर्ने भएको हुनाले त्यो क्रममा छिटै जाँदैछौँ हामी। सापकोटाले आर्थिक अनियमितताको विषयलाई अस्वीकार गरे।
उनले निजीलाई लाइसेन्स दिने निर्णय कानुन सम्बद्ध भएको दावी गर्दै आफूले चाहेर पनि रोक्न नसक्ने बताए। जुनको आधारहरू तयार भएको छन् त्यहाँ पनि अनुमति पत्र लिनको लागि यो प्रक्रिया पुरा गरेको हुनुपर्छ भन्ने छ त्यहाँ। त्यसकारण ती प्रक्रियाहरू पुरा भएका छन् भने पाउँछन्, होइन रोक्न सक्ने आधार छैन। मैले के को आधारमा रोकौँ? रोक्न सक्ने मलाई कानुनले तैँले चाहिँ डिस्क्रिसनरी प्रयोग गर्न पाउँछस् यो कुरामा भनेन मैले रोक्ने हो। मैले डिस्क्रिसनरी प्रयोगै गर्न पाउँदिनँ भने मैले के को आधारमा रोक्ने मलाई बताइदिनुहोस्। त्यसो त वाणिज्य विभागले निजी कम्पनीलाई पेट्रोलियम पदार्थको कारोबार गर्न दिने कि नदिने भन्ने बारे आन्तरिक समिति समेत गठन गरिएको थियो। त्यो समितिले प्रतिवेदन पनि दिएको थियो, तर प्रतिवेदन गोप्य राखिएको छ। किन विभागले समिति बनाएको थियो त? नेपाल सरकारले पेट्रोलियम पदार्थको आयात र बिक्री वितरण गर्न नेपाल आयल निगमका अतिरिक्त अरू निजी कम्पनीहरूलाई पनि दिने गरी जुन नियम बनाएको थियो, त्यो नियम अन्तर्गत थुप्रै कम्पनीहरूले आफ्नो इन्ट्रेस्ट जाहेर गरेको अवस्था थियो। दर्ताको प्रक्रिया पुरा गरेर आइसकेको अवस्था थिएन। धेरैवटाले चाहिँ इन्ट्रेस्ट देखाएको अवस्था भएको हुनाले हामीले तत्कालीन विभागको महानिर्देशकलाई यो देशका लागि पेट्रोलियम खपतको अवस्था के हुने, कतिवटा कम्पनी राख्न सकिने, कम्पनीको संरचना के हुने जस्ता कुराहरूमा चाहिँ एउटा प्रस्ताव तयार गर्नु भनेका थियौँ। उहाँले एउटा प्रस्ताव तयार गर्नुभएको थियो। त्यो विभागीय प्रस्ताव थियो र त्यो विभागीय प्रस्तावलाई चाहिँ मन्त्रालय स्तरबाट एउटा विज्ञहरू समेत रहेको टोली गठन गरेर अध्ययन गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको थियो। त्यो कहाँ पुग्यो मलाई थाहा भएन। म रहँदासम्म त्यसमा थप निर्णय केही भएको अवस्था थिएन र म यता आइसकेपछि अर्को मन्त्रालयका कामहरू मैले चासो राख्ने कुरा भएन। स्रोतका अनुसार विभागको समितिले नेपालमा बढीमा 2 निजी कम्पनीलाई पेट्रोलियम पदार्थको ओसार पसार तथा बिक्री वितरणका लागि अनुमति दिन सकिने सुझाव दिएको थियो। मन्त्री, आपूर्ति सचिव र विभागका महानिर्देशकले करोडौंको आर्थिक प्रलोभनमा धेरै निजी कम्पनीलाई एकैपटक हत्तै लाइसेन्स दिने प्रक्रिया थालिएको स्वयं आयल निगमकै कर्मचारी ट्रेड युनियनहरूको आरोप छ। तर मन्त्रालयले एकातिर संसदीय समितिको सुझावलाई लात हान्यो भने अर्कातिर आफ्नै विभागको सुझावलाई पनि नजरअन्दाज गरेको छ। यसबाटै प्रष्टै बुझिन्छ आखिर लाइसेन्स बाँड्न यत्रो हतारो किन? समाजवादी दाबी गर्ने एमाले माओवादी सरकार किन यस्ता देश विरोधी काममा लिप्त भएको छ त? क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर बीपी पोखरेल र केशवराज जोशी, काठमाडौँ। सरकारले गरेको कार्यको पेट्रोलियम व्यवसायी आयल निगमका कर्मचारी लगायत पेट्रोलियम सम्बद्धहरूले विरोध गरेका छन्। 125 करोड जनसङ्ख्या भएको भारतमा पेट्रोलियम पदार्थको कारोबार गर्न 3 वटा सरकारी स्वामित्वका र एउटा निजी कम्पनीले मात्रै अनुमति पाएका छन्। तर 3 करोड हाराहारी जनसङ्ख्या भएको नेपालमा 1 दर्जन भन्दा बढी निजी कम्पनीलाई अनुमति दिइनुले आर्थिक चलखेल भएको पुष्टि हुन्छ। आर्थिक चलखेलमा को सहभागी होलान् त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी पेट्रोलियम पदार्थ आयात गर्न 1 दर्जन भन्दा बढी निजी कम्पनीलाई लाइसेन्स बेच्ने आपूर्ति मन्त्रालयको निर्णयका विषयमा केन्द्रित छौं। विक्रेता नियमावलीमा नयाँ लाइसेन्स बाँड्न नपाइने व्यवस्था भए पनि आपूर्ति मन्त्री र सचिवको मिलेमतोमा लाइसेन्स काण्ड घटाइएको छ। निगमले बिना अध्ययन लाइसेन्स दिन लागेको रहस्य सार्वजनिक भएपछि मन्त्री र सचिव बीच यति बेला बोलचाल बन्द भएको छ। सरकार आफैले पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ दिन नसकिरहेको बेला निजी कम्पनीलाई लाइसेन्स बेच्ने यो सरकारको निर्णयले के जनताले समयमै पेट्रोलियम पदार्थ पाउलान्? आखिर किन नेपालमा यति धेरै निजी कम्पनीलाई लाइसेन्स दिने निर्णय गर्यो त आपूर्ति मन्त्रालयले?
जब आपूर्ति मन्त्रालयले सबै नियम कानुनलाई बेवास्ता गर्दै लाइसेन्स दिने प्रक्रियाको गोप्य सुरुवात गरेको सूचना हामीले पायौँ। हामी मन्त्रालयदेखि विभागसम्म पुग्यौँ। गोप्य सूचना सही साबित भएपछि संसदीय समितिको सुझाव लत्याएको विषयमा हामीले संसदीय समितिका तत्कालीन सदस्य तथा हालका सार्वजनिक लेखा समितिका सभापति जनार्दन शर्मालाई भेट्यौँ। संसदीय समितिको सुझावलाई पनि नमानेर आपूर्ति मन्त्रालयले गर्न खोजेको कार्य कानुन विपरीत रहेको शर्माको कडा प्रतिक्रिया थियो। यो सम्बन्धी अन्य विषयहरू मेरो समितिमा पनि आएका थिए र मैले तत्सम्बन्धी निकायहरूलाई आवश्यक ध्यानाकर्षण निर्देशन मैले गरिसकेको छु। सरकारले त प्रक्रिया सुरु नै गरिसक्यो। खास गरी मालिकालाई दिएर 12लाई चाहिँ एउटा क्युमा राखिसकेको अवस्था छ। मन्त्रीले चाहिँ मैले प्रक्रिया पुर्याएर वितरण गर्छु भनिसक्नु भएको छ, टेलिभिजनमै बोलिसक्नु भएको छ। यसलाई के भन्नुहुन्छ? हैन, प्रक्रिया पुर्याउने भनेको ऐन कानुन बनाउने हो। ऐन कानुन नबनाएमा प्रक्रिया नपुगेको ठहर्छ। आफूहरूले निजीकरणको विरोध नगरेको तर पेट्रोलियम पदार्थ जस्तो संवेदनशील विषयमा रक्सीको लाइसेन्स बाँडे जस्तै लाइसेन्स बाँड्न नमिल्ने शर्माको भनाइ थियो। अब हामीले संसदमा मैले नै यो विषय उठाएको हाम्रो पार्टीको तर्फबाट र संसदले एउटा समिति बनाएको थियो। त्यो समितिले हामीले लामो एउटा छलफलपछि अध्ययनपछि हामीले एउटा प्रतिवेदन पेश गर्यौँ संसदमा र संसदले सम्बन्धित निकायहरूलाई निर्देशन गरेर सरकारले निर्देशन गरेको छ। पेट्रोलियम पदार्थको समस्यालाई समाधान गर्नका लागि अहिलेको मतलब आयल निगम जो छ, आयल निगमलाई एउटा प्रतिस्पर्धी आवश्यक पर्न सक्छ। त्यो स्वाभाविक कुरा, प्राइभेटहरूले पनि पेट्रोलियम व्यवसायमा सहभागी हुन पाउनुपर्छ। तर त्यो रक्सीको लाइसेन्स बाँडे जस्तै पेट्रोलियम पदार्थको लाइसेन्स बाँडेर हुँदैन। त्यसको लागि ऐन नियम कानुन बन्नुपर्छ भन्ने निर्देशन गरिसकेको छ। यो निर्देशनको पालना सरकारले गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। नेपालमा पेट्रोल पम्पकै प्रभावकारी नियमन गर्न नसकेको आपूर्ति मन्त्रालय र नेपाल आयल निगमले नयाँ निजी कम्पनीलाई लाइसेन्स दिने तयारी गरेको हो। नेपाल आयल निगमलाई व्यवस्थित बनाएर आवश्यकताको पहिचान गरेर मात्रै केहीलाई लाइसेन्स दिन सकिने स्वयं निजी क्षेत्रका सङ्घ संस्थाको बुझाइ छ। जति दिन खोजिया छ त्यो आवश्यक छैन। नेपालको सन्दर्भमा जति कम्पनी प्रतिस्पर्धामा मैले सुने अनुसार 12-14 केही भन्ने हो, त्यति आवश्यक छैन। एउटा कुरो। अर्को कुरो, प्रतिस्पर्धा आवश्यक छ। एकाधिकारको अन्त हुनुपर्छ। निजी क्षेत्रको पनि सहभागिता। त्यसो हो भने सरकारी चाहिँ स्वामित्वको आयल निगमको सर्भिसको बारेमा ठिक बेठिक जनताले उपभोक्ताले चाहिँ बहस गर्न पाउँछन्। मूल्यका कुरामा बहस गर्न पाउँछन्। क्वालिटीका कुरामा बहस गर्न पाउँछन्। सर्भिसका कुरामा, सप्लाईका कुरामा ती थुप्रै चाहिँ के भन्छ फाइदाहरू छन् उपभोक्ताका लागि। एकाधिकार चाहिँ हुन्न नै भन्ने हो। तर आवश्यक फेरि 12-14 कम्पनी छ भन्ने मलाई चाहिँ लाग्छ। लाइसेन्स लिनका लागि 12 कम्पनीले आवेदन दिएका छन्, जहाँ प्रधानमन्त्री ओली निकट व्यवसायीदेखि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका साला र पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ सम्मेले आवेदन दिएका छन्। नेसनल पेट्रोलियम प्रणालीका सुलभ अग्रवालको टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले लाइसेन्स दिन मन्त्री र सचिवलाई दबाब दिएका छन्। अग्रवाल बन्धुहरूले आफूहरूको काम 100% कन्फर्म भएको बताइरहेका छन्। सरकार आफैले पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ दिन नसकिरहेको बेला नयाँलाई लाइसेन्स दिँदा झन समस्या हुने मन्त्रालयका वरिष्ठ अधिकारीको तर्क छ। निवेदन दिने कम्पनीहरूमा मालिका पेट्रोलियम प्रणालीका तर्फबाट दीपक राज तिमिल सेनाले लाइसेन्स लिइसकेका छन्। त्यसो त प्रमुख प्रतिपक्षी दलका नेता तथा कांग्रेस सभापति शेरबहादुर देउवाले पेट्रोलिम्याक्स नेपाल प्रणालीका दीपक शमशेर जबरा र नवीन तुलाधरलाई लाइसेन्स दिलाउन दबाब दिएका छन्। देउवाले प्रधानमन्त्री ओलीलाई समेत सहमत गराएको बताइएको छ। पछिल्लो समय दर्जनौंलाई देखाएर केही प्रधानमन्त्री र उच्च पदस्थका आफन्त वा बनाइएकाहरूलाई लाइसेन्स बाँड्ने तयारी भएको आपूर्ति मन्त्रालय स्रोतले जनाएको छ। लाइसेन्स लिन निवेदन दिएकाहरूमा विराट पेट्रोलियम प्रणालीको तर्फबाट निरज छेत्री र कैलाश छेत्रीले आवेदन दिएका छन् भने ब्लू लोटस इन्टरप्राइजेसबाट छेवाङ दोर्जे, बान क्यापिटल होल्डिङ प्रणालीबाट चन्द्रप्रसाद ढकाल र हिरणलाल ढकालले निवेदन दिएका छन्। यस्तै हिमालयन इन्टरप्राइजेस प्रणालीबाट अरुण कुमार चौधरी, करण कुमार चौधरी र शीला चौधरी, नेसनल पेट्रोलियम प्रणालीबाट सुलभ अग्रवाल सहित 7 जना, डाउन इन्भेस्टमेन्ट कम्पनी प्रणालीबाट मीनलाल श्रेष्ठ, आर्यन पेट्रोकेमिकल प्रणालीबाट राजाराम छेत्री सहित 4 जना, कर्मम भाग्यम कम्पनी प्रणालीका तर्फबाट किशोरीलाल टिर्पेवाल र सौरभ टिबडेवाल, ओक्टेस इन्टरनेसनल प्रणालीबाट सुरेशसँग रायमाझी र प्रबलमान सिंह गुरुङले आवेदन दिएका छन्। पेट्रोलिम्याक्स नेपाल प्रणालीबाट प्रदीप शमशेर जबरा र नवीन तुलाधर, ट्रान्स हिमालयन कर्पोरेसनबाट इमान सिंह गुरुङ, हरिशदेव गौतम र सोनापुर मिनरल एन्ड आयल प्रणालीबाट निपेश टायलले आवेदन दिएका छन्।
त्यसो त 2072 कार्तिक 2 गते नेपाल सरकारले नेपाल राजपत्रमा सर्वसाधारणका लागि पेट्रोलियम पदार्थको निकासी तथा पैठारीका लागि सूचना जारी गरेको थियो। त्यतिबेला नाकाबन्दी थियो र आपूर्ति मन्त्रालयले अहिले त्यही सूचनालाई आधार पनि बनाइरहेको बताइन्छ। 1 खर्ब 30 अर्बको कारोबार रहेको पेट्रोलियम व्यापारमा सहभागी हुन 12 कम्पनीले आवेदन हालेका छन्। आवेदन हाल्ने मध्ये मालिका पेट्रोलियमले अनुमति पाइसकेको छ। गत साल कार्तिक 22 गते पेट्रोल आयात निर्यातका लागि प्रारम्भिक लाइसेन्स प्राप्त गरेको मालिका पेट्रोलियम प्रणालीले पूर्वाधार निर्माणका लागि 2 वर्षको समय छुट्याएको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सरकारको पालामा पेट्रोलियम तथा ग्यास कारोबार नियमन आदेश 2069 फागुन 30 गते जारी भएको थियो। तर त्यसपछि संसदीय समितिले सुझाव दिएको छ। प्रश्न उठ्छ, सरकारको आदेश ठुलो कि संसदको? आवेदन दिने कम्पनीमा नेसनल पेट्रोलियम प्रणालीका सञ्चालक सुलभ अग्रवाल प्रधानमन्त्री केपी ओलीका निकटतम व्यवसायी हुन्। यस्तै भियतनाममा पेट्रोलियम कारोबार गर्ने कम्पनी हो पेट्रोलिम्याक्स। सिङ्गापुरका लगानीकर्तासँग मिलेर प्रदीप शमशेर राणाले नेपालमा यो कम्पनी दर्ता गरेका हुन्। उनी नाताले पूर्व प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउबाका साला पर्छन्। स्रोतका अनुसार यस खेलमा करोडौँको चलखेल भइरहेको छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर बिपी पोखरेल र केशवराज जोशी, काठमाडौँ। दर्शकहरू, सरकारमा भएका मन्त्रीहरूको आर्थिक दरिद्रीपनका कारण यस्ता जनविद्रोही निर्णयहरू पटक पटक हुँदै आएका छन्। विभिन्न पार्टीबाट मन्त्री भएकाहरूले पार्टीका नेताहरूको सिफारिसमा काम नगर्ने तर माफियाहरूले चाहे क्षणभरमै काम गर्ने गरेको भन्दै चर्को आलोचना समेत हुँदै आएको छ। माओवादीबाट मन्त्री भएकाहरूले पार्टीको आदेशको समेत पालना नगरेको भन्दै फिर्ता बोलाउने सम्मको दबाव पार्टी नेतृत्वले भोग्नु परेको थियो। यो काण्ड सफल बनाउन को लागे र उनीहरूको स्वार्थ के होला त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी पेट्रोलियम पदार्थ आयात गर्न 1 दर्जन बढी निजी कम्पनीलाई लाइसेन्स दिने आपूर्ति मन्त्रालयको निर्णयका विषयमा केन्द्रित छौं। सरकारी स्वामित्वको नेपाल आयल निगमसँग हाल 71,622 किलोलिटर पेट्रोलियम पदार्थ भण्डारण गर्ने क्षमता छ। आयल निगमले आफ्नो स्थापना कालदेखि नै विवादका बीच पेट्रोलियम पदार्थको बिक्री वितरण गर्ने एक मात्रै कम्पनीको रूपमा आफूलाई स्थापित गर्यो। स्थापना कालदेखि नै ऋणमा डुबेको निगम पछिल्लो समय बामे सर्न सक्ने भएको अवस्थामा निगमको घाँटी निमोट्ने गरी पेट्रोलियम पदार्थ निजी क्षेत्रलाई जिम्मा लगाउने षड्यन्त्र किन भयो त? सरकारले 12वटा निजी क्षेत्रका व्यवसायीहरूलाई पेट्रोलियम पदार्थको ढुवानी गर्न अनुमति दिने विषयले यति बेला निकै चर्चा पाएको छ। भारत जस्तो मुलुकमा जम्मा 5वटा कम्पनीले पेट्रोलियम पदार्थको ढुवानीका लागि अनुमति पाएको सन्दर्भमा नेपालमा त्यो कति सान्दर्भिक हुन्छ भन्ने प्रश्न पनि जोरदार रूपमा उठ्ने गरेको छ। 2027 देखि एक स्वतन्त्र रूपमा नेपाल आयल निगमले नेपालमा पेट्रोलियम पदार्थको ढुवानी गर्दै आइरहेको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी आयल निगमले देशमा पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण गर्ने कार्य गर्दछ। निगमको केन्द्रीय कार्यालय काठमाडौँ सहित क्षेत्रीय तथा शाखा कार्यालय 5 विकास क्षेत्रमा छन्। 71,622 किलोलिटर भण्डारण क्षमताका प्राधिकरण ऊर्जा डिपो रहेको निगममा हाल 600 भन्दा बढी कर्मचारी कार्यरत छन्। नेपालले अहिलेसम्म कुनै पेट्रोलियम पदार्थ उत्पादन गर्दैन, साथै प्रशोधन पनि गर्ने आफ्नै प्लान्ट नभएकाले गर्दा पूर्ण रूपमा आयातमा निर्भर हुनुपर्ने बाध्यता छ। नेपाल आयल निगम नै त्यस्तो संस्थान हो जसले दैनिक 1500 ट्याङ्कर पेट्रोलियम उत्पादनहरू 1500 भन्दा बढी थोक
विक्रेता मार्फत वितरण गर्ने गर्दछ। निगम 5 दशकको नजिक पुग्दा ऋण लिएरै भए पनि आफ्नो साख जोगाउँदै आएको छ। नेपालमा जनसङ्ख्याको चाप, सवारी साधनको वृद्धिसँगै इन्धनको खपत पनि बढ्दो क्रममा छ। इन्धनको खपत बढ्दै गएपछि बिस्तारै निजी क्षेत्रको आँखा त्यसतर्फ पर्न थालेको छ। अहिलेसम्म निजी क्षेत्रबाट एक मात्रै मालिका आईएलले इन्धनको ढुवानीको लागि अनुमति पाएको छ। 12 कम्पनी पनि अनुमति लिने चरणमा छन्। सरकारी स्वामित्वमा रहेको आयल निगम थप धराशयी हुने हो कि भन्ने चिन्ता बढेको छ। आयल निगम पनि जहिलेसुकै पनि निजी क्षेत्र आओस्, निजी क्षेत्रसँग चाहिँ प्रतिस्पर्धा हामीले गर्दाखेरि हाम्रो दायित्व पनि बढ्ने र हाम्रो कार्यक्षमता पनि बढ्छ भन्ने हामी जहिलेसुकै पनि निजी क्षेत्र आओस् भन्ने पक्षमा नै हो। तर निजी क्षेत्रको नाममा चाहिँ जस्तै एउटा दुईटा ट्याङ्करबाट चाहिँ तेल लिएर आउने अनि एउटा दुईटा ट्याङ्करबाट तेल ल्याएर चाहिँ उद्योगलाई बेच्ने त्यस्तो किसिमको निजी क्षेत्र होइन। हामी जस्तै भण्डारण क्षम स्टोरेजहरू बनाउनु पर्यो, हामी जस्तै विक्रेताहरू नियुक्ति गर्नु पर्यो होइन। यस्तो किसिमको जुन कानुन बनेको छ, कानुन अनुरूपको चाहिँ हामीसँग प्यारालाल कम्पनी भनौँ त्यस्तो आयो भने हामी प्रतिस्पर्धा गर्न तयार छौँ र स्वच्छ प्रतिस्पर्धा गऱ्यो भने हाम्रो पनि गुणस्तर वृद्धि हुने र निगम अझ अगाडि बढ्न चाहिँ सक्षम हुन्छ। तर निजी क्षेत्रलाई अनुमति दिँदा आयल निगमसँग भएका पूर्वाधार उनीहरूले पनि तयार गर्नुपर्ने मापदण्ड बनाउन भनी आवश्यक भएको आयल निगमको भनाइ छ। निजीलाई प्रोत्साहन गर्ने र आयल निगमलाई निरुत्साहन गर्ने ढङ्गबाट अनुमति दिने काम भयो भने त्यसमा समस्या आउन सक्छ। स्वच्छ व्यावसायिक प्रतिस्पर्धा गर्न नेपाल आयल निगम तयार रहेको आयल निगमको भनाइ छ। उनले निजीलाई प्रोत्साहन गर्ने र आयल निगमलाई निरुत्साहित गर्ने ढङ्गबाट अनुमति दिने काम भयो भने त्यसले समस्या आउन सक्ने बताए। निगमको इतिहास भने खासै सन्तोषजनक छैन। निगमले आफ्नो विरासत जोगाउने पटक पटक भिख मगुवा हुनुपर्ने अवस्था आएको छ। त्यसमा निगममा हुने राजनीतिक हस्तक्षेपदेखि निगमको नेतृत्वमा आउने हाकिमहरूकै हात ठुलो छ। निगमका जति पनि हाकिमहरू आए सबैले निगमलाई सुधारको बाटोमा होइन केवल कमाई खाने भाँडोको रूपमा मात्र उपयोग गरे, जसले गर्दा निगम दिन प्रतिदिन धराशयी बन्दै आयो। तर निगमका प्रवक्ता त्यो भनाइ मान्न तयार छैनन्। विगतमा महँगोमा किनेर सस्तोमा इन्धन बेच्न परेका कारण आयल निगम समस्यामा परेको प्रवक्ताको भनाइ छ। निजी प्रवेश गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारको नीति अन्तर्गत आएको, त्यसमा हामीले चाहिँ आउन हुँदैन भन्नु हुँदैन, हामी स्वागत गर्छौँ। तर म अहिले फेरि पनि भन्छु, हाम्रो सञ्जाल एकदमै राम्रो छ होइन। हामीले चाहिँ 40औं वर्षदेखि चाहिँ काम गरिरहेको अनुभव भएको हुनाले निजी कम्पनी अहिले एकदमै आकर्षित भए तापनि जस्तो भारतमा पनि इन्डियन आयल कर्पोरेसनसँग कम्पिटिसन गर्छु भनेर आफ्नै रिफाइनेरी भएको रिलायन्स आयो तर सकेन होइन, उसले बन्द गरेको। त्यस्तै मलाई पनि के लाग्छ भने नेपाल आयल निगमले जुन प्रकारले चाहिँ सञ्चालन गर्छ, भोलि निजी कम्पनी आयो भने नेपाल आयल निगमसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हाम्रो आफ्नै किसिमको पूर्वाधारहरू तयार भइसकेका छन्। 40 वर्षदेखि चाहिँ हामीले कारोबार गरिरहेका छौँ। झन्डै 9 वर्षको अवधिलाई मूल्याङ्कन गर्दा निगम 36 अर्ब 86 करोड 70 लाख रुपियाँ ऋणमा पुगेको देखिन्छ। यसबीचमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढ्दा तथा निरन्तर घाटामा रहेको कम्पनीका कर्मचारीलाई बोनस पार्ने गैर जिम्मेवारी कदमका कारण निगमको भार दिन प्रतिदिन बढ्न पुगेको सत्य हो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा यहाँ नबढाई तेल ल्याउन अर्थ मन्त्रालय र सरकारी स्वामित्वका नागरिक लगानी कोष, सञ्चय कोष र अर्थ मन्त्रालयले लिएको 36 अर्बभन्दा बढी ऋण तिरेर निगम ऋणमुक्त हुने अवस्थामा छ। निगमले अब 80 करोड रुपियाँ तिर्न बाँकी छ। त्यो तिरेपछि निगम पूर्ण रूपमा ऋणमुक्त हुनेछ। निगम ऋणको चङ्गुलमा फँसेका कारण बोझको रूपमा लिनेहरूका लागि पनि अब आयल निगम चुनौतीको विषय बनेको छ। ऋणमुक्त भएपछि निगमलाई तेलको भण्डारण बढाउने र नयाँ डिपो बनाउनका लागि बाटो पनि खुल्नेछ। निगमले भण्डारण क्षमता बढाउने योजनालाई तीव्र रूपमा अघि बढाउँदै 5 खाल त्रिशुली र तनहुमा पेट्रोलियम भण्डारण बढाउने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई इन्धनको क्षमता पनि बढाउने तयारी गरेको छ। यस्तो अवस्थामा पेट्रोलियम ढुवानीमा च्याउसरी निजी क्षेत्रलाई भित्राउने अभियानमा लाग्नुभन्दा पनि निगमलाई नै सुधार गरेर सक्षम बनाउनु पहिलो आवश्यकता हो। निजी क्षेत्रलाई जथाभावी अनुमति दिएर भोलि उनीहरूले तोकिएको जिम्मेवारी पूरा गर्न सकेनन् भने उनीहरूको लगानी सुरक्षित गर्न ठूलो आर्थिक भार थपिनेछ। त्यति मात्र होइन, कमिसनको टिटानसले ग्रस्त कर्मचारी र व्यापारीको साँठगाँठ र त्यसमाथि विदेशी शक्तिको चलखेलबाट नै चौपट हुनेतर्फ सचेत हुन जरुरी छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर बिपी पोखरेल र केशवराज जोशी, काठमाडौँ। दर्शकहरू, यसले पेट्रोलियम तथा ग्यास कारोबार आदेश 2069 को खिलाफ हुने गरी सरकारी लगानी डुबाउँदै निजी क्षेत्र मोटाउने षड्यन्त्र भएको पुष्टि गर्छ। होइन भने 2069 को आदेश बमोजिम नेपाल आयल निगमलाई 1 वर्षभित्रमा पुँजी वृद्धि, भण्डारण क्षमता विस्तार गरी कारोबार सञ्चालन गराउनुको साटो किन निजी क्षेत्रतर्फ ढल्कियो सरकार? यदि निहित स्वार्थका कारण सरकार
आफ्नै स्वामित्वको संस्था डुबाउने षड्यन्त्र सफल हुँदा निजी क्षेत्रको मनपरीले सीमा नाग्ने निश्चित छ। हुन त हामी कहाँ चलिरहेका सरकारी लगानीका उद्योगहरू राजनैतिक नेतृत्वको निहित स्वार्थकै कारण बन्द भएका थुप्रै उदाहरणहरू छन्। त्यसकारण आयल निगमले पनि त्यस्तै नियति भोग्नुपर्ने संकेत लाइसेन्स काण्डले गरेको छ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्यूजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्यूज र बिग न्यूजका लागि एबीसी न्यूज हेर्दै गर्नुहोला। हामी बिदा हुन्छौँ। नमस्ते। Sponsored by जगदम्बा प्रिमियम चक्की आटा, Real Burst Apple, light and refreshing. YY Quick Chicken Pizza, सीधा choice. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ। New Look BB Cream for my perfect look. LG Smart Inverter 2.0 Refrigerator. Taste the feeling. एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड iOS। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।